यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट बिहान 7 बजेको समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मुलुकको आर्थिक समृद्धिका लागि बजेट र कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोका कारण जनधनको क्षति, राहत, उद्धार र व्यवस्थापनमा जुट्न गृहमन्त्री खाँडको निर्देशन। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5,000 नाघ्यो र अमेरिकी सभामुख नेन्सी पेलोसी ताइवान भ्रमणमा चीनको कड़ा विरोध। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले वार्षिक बजेट र कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोजित बजेट समीक्षा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले कोविडपछि नेपालको आर्थिक अवस्थामा सुधार हुँदै गएको भए पनि आर्थिक समृद्धिका लागि बजेट तथा कार्यक्रमको कार्यान्वयनलाई विशेष जोड़ दिन निर्देशन दिनुभयो। हामी आफैले निर्धारण गरेको लक्ष्य उद्देश्य हासिल गर्ने गरी कार्य सम्पादन गर्न अझ बढी सजग हुन आवश्यक छ। आज यहाँ प्रस्तुत भए बमोजिम गत वर्षको प्रगति सुन्दा प्रगतिको तथ्याङ्क हेर्दा हाम्रो कार्यशैली कार्य सम्पादनमा तत्काल सुधार गरी अघि बढ्नु जरुरी देखिन्छ। कार्यान्वयन क्षमता अभिवृद्धि गरी विकासका नतिजा हासिल गर्न जनताले महसुस गर्ने गरी सेवा प्रवाहमा सुधार गर्नमा मन्त्रीज्यू सचिवज्यूलाई निर्देशन दिन चाहन्छु। मूल्य वृद्धिलाई 2 अङ्कको दरमा पुग्न नदिन, उत्पादनशीलता लगानी योग्य पुँजीको अभाव हुन नदिन काम गर्नुपर्ने हुन्छ। आगामी केही वर्षमा तीव्र आर्थिक वृद्धि हासिल गर्ने काम निकै चुनौतीपूर्ण देखिन्छ। एकीकृत राष्ट्रिय रणनीति कार्ययोजना बनाई कार्यान्वयन ल्याउनका लागि भएको अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई यस विषयमा तत्काल गृह कार्य अघि बढाउन पुरै निर्देशन दिन्छु। प्रधानमन्त्री देउवाले वर्तमान सरकार गठन भए पश्चात मुलुकले राजनैतिक स्थायित्व प्राप्त गरेको र सरकारले स्थानीय तहको निर्वाचन सम्पन्न गरेको उल्लेख गर्नुहुँदै अबको केही महिनाभित्र प्रदेश र संघको निर्वाचन समेत सम्पन्न गर्नुपर्ने दायित्व सरकारको काँधमा रहेको बताउनुभयो। सरकारले मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्दै स्थानीय तहको निर्वाचन सफलतापूर्ण सम्पन्न गरेको छ। अब केही महिना भित्रमा प्रदेशसभा र प्रदेशसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। निष्पक्ष विश्वासनीय भरपर्दो वातावरणमा निर्वाचन सम्पन्न गर्ने कुरालाई उच्च प्राथमिकताका लागि अगाडि बढ्नमा सम्बन्धित सबैलाई अनुरोध गर्दछु। आर्थिक समुन्नति, सामाजिक रूपान्तरण र सुशासनको लागि हामीले सम्पूर्ण शक्ति र सामर्थ्यका साथ काम गर्नुपर्नेछ। प्रधानमन्त्री देउवाले सरकारका तीनै तहबीच समन्वय गरी कार्य सम्पादन र कार्यशैलीमा सुधार गर्दै जनतालाई परिवर्तनको अनुभूति गराउनु जरूरी रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले मुलुकको व्यापार घाटा न्यूनीकरणका लागि विद्युतको उपभोग बढ़ाउँदै पेट्रोलियम पदार्थको खपत घटाउँदै जानुपर्ने र कृषि उत्पादनमा विशेष जोड़ दिनुपर्ने पनि बताउनुभयो। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले मूल्य वृद्धिले समाजमा अपराध र सुरक्षा चुनौती बढ़ाउने भएकाले मूल्य वृद्धिलाई रोक्ने गरी सबैले आफ्नो क्षेत्रबाट कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। झन्नै डबलै चाहिँ मूल्य बढेको छ। मूल्य वृद्धिसँग मान्छेमा असन्तोष पनि हुन्छ। असन्तोष कारणले चाहिँ शान्ति सुरक्षा पनि गम्भीर प्रभाव पार्छ। त्यस कारणले हामीले यो मूल्य वृद्धिलाई कसरी रोक्ने, यसमा अन्तर्राष्ट्रिय परिवेशले पनि काम गरिरहेका होला। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको कारणले, कोभिडको कारणले पनि संसारभरि नै उत्पादन घटेका कारणले पनि उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भयो होला। तथापि उपभोक्तालाई चाहिँ हामीले मूल्य वृद्धि बढेकोमा कसरी यसलाई नियन्त्रित गर्ने, सन्तुलन गर्ने, यो चाहिँ हाम्रो राष्ट्रिय चुनौती नै हो। यसका लागि हामी गम्भीर भएर थप गृह कार्य गर्नुपर्ने र यसका लागि योजनाहरू तर्जुमा गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। अर्थमन्त्री जनार्दन शर्माले बजेटको कार्यान्वयनमा जोड़ दिनुहुँदै व्यापार घाटा न्यूनीकरणका लागि सरकारले कृषिमा आत्मनिर्भर हुने खालका कार्यक्रमहरूलाई विशेष प्राथमिकताका साथ अगाडि बढ़ाएको बताउनुभयो।
कोभिड-19बाट प्रभावित अर्थतन्त्रलाई गतिशील बनाई बजेटले परिलक्षित गरे बमोजिम 8% को आर्थिक वृद्धि हासिल गर्ने रहेको छ। हामीले 8% वृद्धि भनेका छौं। यो महत्वाकांक्षी छ, तर यो किन आवश्यक छ भन्दाखेरि हाम्रो अर्थतन्त्रको सबलीकरणको लागि यो आवश्यक छ। त्यसका केही आधारहरू पनि छन्। उत्पादनशील उद्योग क्षेत्रको विस्तार गरी आय, रोजगारी तथा उत्पादन बढाई वार्षिक 30% का दरले थप रोजगारी सृष्टि गर्ने भनेर हामीले भनेका छौं। त्यसको सम्भावना छ। वन, कृषि, उद्योग, पर्यटन क्षेत्रबाट यो हामी गर्न सक्ने सम्भावना देखिन्छ। आर्थिक पुनरुत्थानका लागि आवश्यक साधन स्रोतको व्यवस्थापन गर्ने हाम्रो चुनौती छ। उच्च दरले बढेको आयातको कारण व्यापार घाटा बढ्दै गएकोले बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्ने हाम्रो लक्ष्य। कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यमा आधारित भई जमिन, श्रम, प्रविधिको एकीकृत परिचालन गर्ने कुरामा सम्पूर्ण सरकारको ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। आधारभूत कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी र फलफूलको आयात आगामी वर्ष न्यूनतम 30% कम गर्ने भन्ने हामीले ठोस लक्ष्य राखेका छौं। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कृषि कार्यका लागि मलको अभावले जनतामा निराशा आउनुका साथै यसबाट मुलुकको अर्थतन्त्रमा नै प्रभाव पार्ने भएकाले कृषकलाई समयमै मल उपलब्ध गराउने गरी विशेष योजनाका साथ अन्य निकायहरू पनि कृषि मन्त्रालयको साथमा उभिनुपर्ने बताउनुभयो। आत्मनिर्भर हुनुपर्ने हो। आत्मनिर्भर हुन सकिराखेका छैनौं। चामल यतिको आइराखेको छ, तरकारी यतिको आइराखेको छ भनेर हामी भनिरहेछौं। तथ्याङ्क दिइराखेका छौं। यो तथ्याङ्क अहिले मात्रै हामी दिइराखेका छैनौं। गत साल पनि यही तथ्याङ्क थियो र अहिले पनि यही तथ्याङ्क छ। सम्माननीय प्रधानमन्त्रीजी, अहिले मलको ठूलो हाहाकार र मललाई हामीले समयमा आपूर्ति गर्न सकेनौं भनेदेखि एकातर्फ हाम्रो कृषि उत्पादन घट्ने कुरा त छँदैछ, अर्कोतर्फ यसले धेरै ठूलो निराशा उत्पन्न गर्न सक्दछ। त्यसैले यो मल आपूर्ति गर्ने कुरा केवल कृषि मन्त्रालयलाई मात्रै जिम्मा दिएर यो अहिलेको चुनौती चाहिँ अवसरमा परिणत हुन सक्दैन। यसप्रति विशेष ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले जग्गा प्राप्तिको समस्या, रुखकटान, बिजुलीको पोल हटाउने जस्ता कारणले राष्ट्रिय गौरवका योजनाहरू विलम्ब हुने गरेको उल्लेख गर्नुहुँदै यसको निराकरण गरेर अगाडि बढ़नुपर्ने सुझाव दिनुभयो। सबै मन्त्री, राज्यमन्त्री, मुख्य सचिव तथा सचिवहरूको सहभागिता रहेको कार्यक्रममा बोल्ने अन्य मन्त्री तथा राज्यमन्त्रीहरूले मुलुकको व्यापार घाटाप्रति चिन्ता व्यक्त गर्दै औद्योगिक विकास र कृषि उत्पादनमा विशेष जोड़ दिनुपर्ने, पर्यटन प्रवर्धन र ऊर्जा विकासका कार्यक्रमलाई विशेष प्राथमिकताका साथ अगाडि बढ़ाउनुपर्ने सुझाव दिनुभएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोले पुर्याएको क्षतिबारे जानकारी लिई राहत उद्धार व्यवस्थापनमा जुट्न निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले म्याग्दीको मालिका गाउँपालिका 2 रूममा गएको पहिरो, चितवनको भरतपुर महानगरपालिका 29 केराबारीमा गएको पहिरोले पुर्याएको सड़क अवरोध र चितवनकै इच्छा कामना गाउँपालिकामा गएको पहिरोबाट भएको क्षति, उद्धार र राहत तथा सड़क खुलाउन भइरहेको प्रयासबारे जानकारी लिनुभएको हो। उहाँले नेपाल प्रहरीका गण्डकी प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक रामदत्त जोशी, म्याग्दीका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणा, चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङ, म्याग्दीका प्रहरी प्रमुख तिलक भारती लगायतलाई टेलिफोन गरेर घटनाबारे जानकारी लिई आवश्यक व्यवस्थापनका लागि निर्देशन दिनुभएको हो। गृहमन्त्री खाँडले विपद व्यवस्थापनमा समस्या परेमा मन्त्रालयमा खबर गर्न समेत निर्देशन दिनुभएको छ। कपिलवस्तुमा अविरल वर्षासँगै आएको बाढ़ीले बगाएर बेपत्ता भएका 2 जना मध्ये 1 जनाको शव भेटिएको छ। बाणगंगा नगरपालिका वडा नम्बर 9 को वर्गदवा भन्ने स्थानमा कोइली नदीले एक दम्पतिलाई बगाएको थियो। बाणगंगा 7 निवासी 26 वर्षीय राममाया सुनारको शव बगेको ठाउँ भन्दा 1 किलोमिटर तल नदी छेउमा भेटिएको थियो। अहिले इलाका प्रहरी कार्यालय पिपरा, सशस्त्र प्रहरी बल पिपरा र इलाका प्रशासन कार्यालय बाणगंगाको एक विशेष टोलीले नदीमा हराएका वीरबहादुरलाई खोजी गरिरहेको जनाइएको छ। लगातारको वर्षासँगै नारायणी नदीमा पानीको सतह बढ़दै गएपछि त्रिवेणी धामको गण्डक ब्यारेजका सबै ढोका खोलिएका छन्। सामान्य अवस्थामा 18 वटा ढोका खुला हुने ब्यारेजमा नदीमा पानीको बहाव बढ़ेसँगै सबै ढोका खोल्न लगाइएको स्थानीय प्रशासनले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वका निमित्त प्रमुख जिल्ला अधिकारी खिमलाल भूषालले नारायणी नदीको बाढ़ी सतर्कता तह नजिक पुगेपछि गण्डक ब्यारेजका सबै ढोका खोल्न लगाइएको बताउनुभयो। गण्डक ब्यारेजका सबै ढोका खोलिएसँगै नवलपुरको
भरतपुरको सुस्ता सहित नदी तटीय क्षेत्रमा बाढ़ी र डुबानको समस्या कम भएको निमित्त प्रमुख जिल्ला अधिकारी भूषालले बताउनुभयो। म्याग्दीको मालिका गाउँपालिका 2 रूममा 2वटा घर पहिरोमा पुरिदा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा खामबहादुर विक, उहाँकी श्रीमती राममाया विक, छोराहरू नवीन विक र राजन विक तथा छोरी अस्मी पटेल रहेको प्रहरीले जनाएको छ। हिजो बिहान 3 बजे बस्तीमाथिबाट खसेको पहिरोले 2 घर बगाउँदा सम्पर्कविहीन भएका एकै परिवारका 3 जनाको शव पुरिएको अवस्थामा भेटिएको ओडा सदस्य भक्तबहादुर पुनले जानकारी दिनुभयो। लामो प्रयासपछि 23 घण्टापछि सञ्चालनमा आएको नारायणगढ़ मुगलिन सड़क खण्ड पुनः अवरूद्ध भएको छ। गए राति 5 घण्टा मात्रै सञ्चालनमा आएको नारायणगढ़ मुगलिन सड़क खण्ड पहिरो खसेपछि पुनः अवरूद्ध भएको हो। सोमबार राति पहिरो खसेकै ठाउँ भरतपुर 29 मौरी खोलामा पुनः पहिरो खसेपछि बाटो अवरूद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। आज बिहान 2:30 बजेको समयमा लेदो सहितको पहिरो खसेपछि 2 तर्फी बाटो अवरूद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिनुभयो। सोही लेदो सहितको पहिरोमा नारायणगढ़बाट मुगलिनतर्फ आउँदै गरेको एउटा भारतीय नम्बरको मिनी ट्रक समेत फसेको छ। सोही ठाउँमा सोमबार राति 11 बजे ठूलो पहिरो खस्दा मंगलबार राति 9:40 बजेको समयमा मात्रै 2 तर्फी सञ्चालनमा ल्याइएको थियो। लगातार परेको वर्षासँगै आएको पहिरोका कारण चितवन मुगलिन सड़क खण्ड अवरूद्ध भएपछि त्रिभुवन राजपथबाट रात्रि सेवाको बस सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। राजपथको मोड साँगुरो भएका कारण यात्रुको सुरक्षालाई मध्यनजर गर्दै मुगलिन सड़क सञ्चालनमा नआएसम्म पूर्वबाट काठमाण्डुतर्फ आउने रात्रि सेवाको बसलाई हेटौडामा नै प्रत्यक्ष लाममा राख्ने व्यवस्था मिलाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिनुभयो। पूर्व र पश्चिमबाट दिवा सेवामा आएका बसलाई आवश्यकता हेरी त्रिभुवन राजपथ हुँदै काठमाण्डुतर्फ आउन अनुमति दिएको प्रहरी नायब उपरीक्षक कार्कीले बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा विभिन्न 3वटा विधेयकहरूमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेश गर्नुभएको शपथ सम्बन्धी विधेयक 2079, स्ट्याण्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2078 र प्रत्यायन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। 3वटै विधेयकहरू राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त भएका विधेयकहरू हुन्। यस्तै बैठकमा राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त खानेपानी तथा सरसफाई विधेयक 2077 टेबल भएको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 22 गते आइतबार बिहान 11 बजे बस्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खराब आशय बोकेका वामपन्थीहरूसँग एमालेले पार्टी एकता नगर्ने बताउनु भएको छ। नेकपाका संस्थापक तुलसीलाल अमात्यको 25औं तथा शहीद भीमदत्त पन्तको 69औं स्मृति सभाका अवसरमा हिजो आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री ओलीले वर्तमान सत्ता गठबन्धनमा रहेका खराब आशय बोकेका वामपन्थीसँग पार्टी एकता गर्न नसकिने उल्लेख गर्नुभयो। नामले समाजवादी भन्दैमा कोही समाजवादी नहुने र समाजवादी केन्द्र पनि नबन्ने उहाँले जिकिर गर्नुभयो। सर्वोच्च अदालतले कर्मचारी समायोजन सम्बन्धी विवादको सुनवाई सकिएपछि आगामी भदौ 1 गते निर्णय सुनाउने भएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बमबहादुर श्रेष्ठ, टंकबहादुर मोक्तानको संवैधानिक इजलासमा हिजो सुनवाई सकिएपछि पेशी सुनाउने मिति तय गर्ने निर्णय गरेको हो। उक्त विवादमा गत शुक्रबारदेखि सुनवाई निरन्तर गर्दै हिजो सकिएको हो। संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीले दायर गरेको 79 थान निवेदनमाथि सुनवाई भएको हो। सर्वोच्च अदालतले यसअघि गरेको फैसलामा सरकारले गरेको कर्मचारी समायोजनलाई कानून सम्मत ठहर्याउँदै समायोजन भएका कर्मचारीलाई फेरि संघीय निजामती सेवामा फर्काउनु नपर्ने फैसला गरेको थियो।
पछिल्ला केही दिन यता कोरोना संक्रमित थपिएसँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 5,144 पुगेको छ। यस्तै हिजो 5,415 नमूनाको परीक्षण गर्दा 814 जनामा संक्रमण पुष्टि भएको छ। 2,762 नमूनाको आरटीपीसीआर परीक्षण गर्दा 509 र 2,653 नमूनाको एन्टिजेन परीक्षण गर्दा 305 जना गरी 814 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै हिजो 279 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। हिजो 11,513 ले कोरोना विरूद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। जिल्ला अस्पताल बैतडीमा अक्सिजन प्लान्ट सञ्चालनमा आएको छ। संघीय सरकारको 1,50,00,000 र सुदूरपश्चिम प्रदेश सरकारको 80 लाख बजेटबाट प्लान्ट सञ्चालनमा आएको हो। भारतसँग सीमा जोडिएको बैतडीमा कोरोना संक्रमणको चौथो लहरको जोखिम बढ़िरहेका बेला अक्सिजन प्लान्ट सञ्चालनले कोरोनाका बिरामीलाई सहज हुने भएको छ। प्लान्ट स्थापना भएसँगै आवश्यकता अनुसार अक्सिजन उत्पादन गर्न सहज भएको जिल्ला अस्पताल बैतडीका सूचना अधिकारी हरिश पन्तले जानकारी दिनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नागरिक उड्डयन महाशाखाका उपसचिव प्रमोद नेपाललाई 22,50,000 नगद सहित नियन्त्रणमा लिएको छ। प्याराग्लाइडिङ सञ्चालनका लागि अनुमति पत्र लाइसेन्स उपलब्ध गराइदिने कामका लागि सेवाग्राहीसँग 6 लाख रूपियाँ घुस लिएको जुरीका आधारमा अख्तियारले अनुसन्धान शुरू गरेको थियो। नेपालले प्रयोग गरेको गाड़ी खान तलासी गर्ने क्रममा 22,50,000 रकमसहित नियन्त्रणमा लिएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। लुम्बिनी विकास गुरू योजना विपरीत रिसोर्टलाई जग्गा दिने निर्णय खारेज गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा लुम्बिनी विकास कोष परिषदका अध्यक्ष जीवनराम श्रेष्ठको अध्यक्षतामा हिजो बसेको बैठकले समसारा वेलनेस नामक कम्पनीलाई लुम्बिनी विकास कोषभित्र रिसोर्ट सञ्चालन गर्न दिने निर्णय लुम्बिनी विकास गुरू योजना विपरीत रहेकाले खारेज गरेको कोषका सदस्य सचिव सनु राजा साक्यले जानकारी दिनुभयो। नेपाल लाइभ स्टक सेक्टर इनोभेशन आयोजनाले पशु रोग नियन्त्रण ऐनको तर्जुमा सम्बन्धमा सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। काठमाडौँमा हिजो आयोजित अन्तर्क्रियामा विज्ञहरूले पशुरोग सम्बन्धी नयाँ ऐन बनाउनु पर्ने आवश्यकतामा जोड़ दिनुभयो। विज्ञहरूले विश्वव्यापी रूपमा फैलिएका विभिन्न महामारी मध्ये 70% महामारीहरू पशु पंक्षीमा उत्पन्न भई मानिसमा सरेको पाइएको बताउनुभयो। हाल मनसूनको न्यून चापीय रेखा पश्चिमी भूभागमा सरदर स्थानभन्दा केही उत्तरतिर र पूर्वी भूभागमा सरदर स्थानमा अवस्थित रहेकाले देशभर सामान्यदेखि पूर्ण बदली रही बागमती प्रदेश गण्डकी प्रदेशका लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही र बाँकी प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो पनि देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भोलि बिहिबार पनि देशको पहाड़ी भूभागमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ भने शुक्रबार देशभर आंशिकदेखि सामान्य बदली रही ती स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका धेरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै प्रदेश 1 गण्डकी प्रदेश लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती भूभागहरूमा भूक्षय पहिरो तथा गेगरान बहावको जोखिम रहेको छ। साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ़न सक्ने र दैनिक जनजीवन प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। कालीगण्डकी करिडोर अन्तर्गत गैडाकोट रामदी मालडुङ्गा सड़क निर्माणले तीव्रता पाएको छ। करिडोर निर्माणको क्रममा हाल ट्र्याक खोल्ने काम पूरा गरी सड़क स्तरोन्नतिको काम भइरहेको छ। पाल्पाबाट संवाददाता विष्णु खनालको यो रिपोर्ट।
गैंडाकोट रामदी मालढुङ्गा आयोजना हेर्नका लागि पाल्पामा कार्यालय छ, जस अन्तर्गत 245 किलोमिटर सड़क पाल्पाले हेर्ने गर्दछ। अन्तर्राष्ट्रिय हिसाबले समेत महत्वपूर्ण यो कोरिडोरले नवलपरासीको गैंडाकोटदेखि तिब्बतको कोरलासम्म उत्तर दक्षिण जोड्दछ। विकासको पहिलो आधार नै सड़क भएकाले कोरिडोर निर्माण भएपछि स्वास्थ्यसँगै शिक्षामा समेत सहजता भएको पाल्पाका स्थानीयको भनाइ छ। करिब आधा घण्टा भित्रै हामी जस्तो सुकै अवस्थामा पनि सदरमुकाममा राम्रो हस्पिटलमा हामी पुगेर उपचार गर्न सक्छौं। भाइ बहिनीहरू घरैको आटो पिठो खाएर चाहिँ उच्च शिक्षाको लागि जान सक्छन्। ट्र्याक मात्र खोल्दाको अवस्था र अहिलेको अवस्थामा धेरै सहज भएको छ। पहिले रेगुलर हिँड्न कुनै पनि समस्या छैन। गण्डकी र लुम्बिनी प्रदेशका 9वटा जिल्ला हुँदै उत्तरी छिमेकी राष्ट्र चीनको कोरला नाकासम्म जोडिएकाले यस क्षेत्रको मेरुदण्डको रूपमा यो सड़कलाई हेरिएको छ। नेपाल हुँदै चीन र भारतसँग जोडिने काली गण्डकी कोरिडोरको निर्माण कार्य सम्पन्न भए पश्चात उपभोग्य सामानहरू सहजै चीनबाट आयात गर्न सकिनेछ। कोरिडोर सञ्चालन भएपछि नेपालको मात्र नभई भारत र चीनसँगको व्यापारले आर्थिक विकासमा मद्दत पुर्याउने गुल्मी हर्मी चौरका जगदीश भट्टराईको भनाइ छ। पहाड़ी एरियाबाट बसाइसराई तराईतर्फ जानेछ, त्यो टोटली रोकिन्छ। 1 दशक पछि यस्तो समय आउँछ कि चाइनाबाट चाहिँ माल लोड गरेर नेपाल आउनको लागि हिँडेको कन्टेनरहरूको ताती लाग्छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कालीगण्डकी कोरिडोरमा अहिले विभिन्न भागहरूमा नेपाली सेना र सड़क विभागले ट्र्याक खोल्ने, नाली पुल बनाउने तथा कालोपत्रको काम अघि बढ़ाइरहेका छन्। कोरिडोर अन्तर्गत गैंडाकोट रामदी मालढुङ्गा सड़कमा पुल र सड़क गरेर 31वटा ठेक्का चालू अवस्थामा रहेको बताउनुहुन्छ कालीगण्डकी कोरिडोर गैंडाकोट रामदी मालढुङ्गा योजना पाल्पाका इन्जिनियर पवित्र मणि आचार्य। पुल लम्बाइ चाहिँ 245 किलोमिटर छ, जस अन्तर्गत पुल र बाटो समेत गरेर हामीसँग 31वटा ठेक्का चाहिँ रनिङ अवस्थामा छन् र निर्माण कार्य भइरहेको अवस्था छन्। कोरिडोर अन्तर्गतको सड़क 2 लेनमा निर्माण भइरहेको छ। यस आयोजनालाई जति सक्यो चाँडो सम्पन्न गर्ने हो भने यसले त्रिदेशीय पर्यटन तथा आर्थिक विकासलाई ठूलो सहयोग पुर्याउने निश्चित छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। अब अन्तर्राष्ट्रिय समाचार। चीनले अमेरिकी संसदका सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणको विरोध गर्दै त्यस भ्रमण उक्त क्षेत्रको स्थिरताका लागि खतरनाक भएको संज्ञा दिएको छ। चीनिया विदेश मन्त्रालयले चीनका लागि अमेरिकी राजदूतलाई बोलाएर चीन चुप नबस्ने बताएको हो। यसैबीच सभामुख पेलोसीले आज बिहान ताइवानका राष्ट्रपतिसँग भेट गरी दिवा भोजमा सहभागी हुने त्यहाँको समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले आयात निर्भर अर्थतन्त्रलाई आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रमा परिवर्तन गर्ने लक्ष्यका साथ चालू बजेट ल्याइएको बताउनु भएको छ। आयात निर्भर अर्थतन्त्रलाई परिवर्तन गर्न किसानको भूमिकालाई बजेटले माथि उठाउने गरी कार्यक्रम ल्याइएको पनि अर्थमन्त्री शर्माले बताउनुभयो। मंगलबार काठमाडौँमा आयोजित 30औं किसान शहीद दिवस तथा 69औं भीमदत्त पन्त स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले कृषिमा आधारित उद्योग मार्फत देशलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने र औद्योगिक उत्पादन मार्फत आयात प्रतिस्थापन गर्ने नीति सरकारको रहेको बताउनुभयो। मध्य प्रदेशको आर्थिक वृद्धि र आगामी सुधारका सम्भावनाहरूको बारेमा छलफल गर्न मंगलबारदेखि औद्योगिक सम्मेलन शुरू भएको छ। सम्मेलनमा आर्थिक वृद्धिका लागि आगामी दिनमा प्रदेशले चाल्नुपर्ने कदम बारे समूहगत तथा सामूहिक छलफल गरिने भएको छ। सिमरामा आयोजित सम्मेलनको उद्घाटन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले आर्थिक समृद्धिका साथै बेरोजगारी समस्या समाधानमा उद्योग क्षेत्रको योगदान महत्वपूर्ण हुने बताउनुभयो। मुख्यमन्त्री राउतले उद्योग मैत्री वातावरण नै मध्य प्रदेशको समृद्धिको मूल आधार हुन सक्ने पनि उल्लेख गर्नुभयो। सम्मेलनमा प्रदेशलाई रोजगारी र आर्थिक वृद्धिमा योगदान पुर्याउने विभिन्न 23वटा उद्योगलाई पुरस्कृत गरिएको छ। नेपाल उद्योग परिसंघले औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूको वृद्धि भएको भाडा तत्काल फिर्ता गर्न आग्रह गरेको छ। परिसंघका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद अधिकारी नेतृत्वको परिसंघ टोलीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुलाई मंगलबार मन्त्रालयमा भेटी औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले बढ़ाएको भाडा फिर्ता गर्न र दीर्घकालीन रूपमा समस्या समाधान गर्न आग्रह गरेको हो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 2075 साउन 1 गतेदेखि लागू हुने गरी अधिकतम 687% सम्म भाडा वृद्धि गर्ने निर्णय गरेको थियो। 2079 असार 22 गते बसेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको बैठकले पुनः 2075 साउन 1 गतेदेखिकै भाडा असुल गर्ने निर्णय गरेको छ। परिसंघ संघको भेटमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले भाडा वृद्धि सम्बन्धी विषयलाई मन्त्रालयले उच्च प्राथमिकतामा राखेको र
निजी क्षेत्रसँगको सहकार्यमा समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताउनुभयो। भेटपछि प्रतिक्रिया व्यक्त गर्नुहुँदै उद्योग परिसंघका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद अधिकारीले कोभिडबाट थलिएका उद्योगहरू उठ्न नपाउँदै 98% देखि 687% सम्मको भाडा वृद्धि उद्योगहरूले थेग्न नसक्ने बताउनुभयो। सयपत्री हाइड्रो पावर लिमिटेडले साउन 13 गतेदेखि निष्कासन गरेको आइपीओमा करिब 26 गुणा बढ़ी आवेदन परेको छ। सीडीएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार मंगलबार साँझ 5 बजेसम्ममा 15,23,703 आवेदकबाट 1 अर्ब 72 करोड़ 45 लाख रुपियाँ बराबरको 1 करोड़ 72 लाख 45,080 किता शेयरको लागि आवेदन परेको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। साफ U20 च्याम्पियनशिप फुटबल अन्तर्गत नेपालले लीग चरणको अन्तिम खेलमा बंगलादेशसँग बराबरी खेलेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा मंगलबार भएको खेलमा नेपालले बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दुवै गोल दोस्रो हाफमा भएको थियो। खेलमा शुरूआती अग्रता बंगलादेशले बनाएको थियो। खेलको 63औं मिनेटमा मोहम्मद फियाज अहमेद नुभाले गोल गर्दै बंगलादेशलाई शुरूआती अग्रता दिलाएका थिए, तर खेलको 68औं मिनेटमा निरञ्जन मल्लले गोल गर्दै नेपाललाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसअघि दुवै टिम 10 खेलाडीमा समेटिएको थियो। बंगलादेशका शाहिदुल इस्लामले रातो कार्ड पाए, त्यस्तै नेपालका दिपेश गुरुङले रातो कार्ड पाएका थिए। नेपालका बेन्चका खेलाडी रोहित सुब्बाले समेत रातो कार्ड पाएका थिए। खेलको क्रममा झगडामा उत्रिएपछि उनीहरूले रातो कार्ड पाएका हुन्। यस बराबरीसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। नेपालले 4 खेलमा 7 अंक जोडेको छ। नेपाल दोस्रो स्थानमा रहेको छ। बंगलादेशले भने फाइनलमा स्थान पक्का गरेको छ। अपराजित रहेको बंगलादेश 4 खेलमा 10 अंक जोडेको छ। बंगलादेश शीर्ष स्थानमा रहेको छ। अब नेपालले फाइनल पुग्न भारत र मालदिव्स बीचको खेलको नतिजा कुर्नु पर्नेछ। यदि भारतले मालदिव्ससँग हार बेहोरेमा नेपाल फाइनल पुग्नेछ। महिला साफ च्याम्पियनशिपका लागि जारी नेपाली राष्ट्रिय महिला फुटबल टिमको बन्द प्रशिक्षणबाट 23 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार बन्द प्रशिक्षणमा रहेका 58 खेलाडीबाट 23 खेलाडी बाहिरिएको जनाएको छ। मुख्य प्रशिक्षक कुमार थापाले 23 खेलाडी बाहिर राख्दै 35 खेलाडीलाई प्रशिक्षणमा राखेको एन्फाले जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजना हुने महिला साफ भदौ 21 देखि असोज 3 गतिसम्म हुनेछ। उद्घाटन खेलमा नेपालले भुटानको सामना गर्नेछ। त्यस्तै दोस्रो तथा समूह चरणको अन्तिम खेलमा भदौ 28 गते श्रीलंकासँग खेल्नेछ। साफले सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। नेपाल सहज मानिएको बी मा रहेको छ। नेपालको समूहमा श्रीलंका र भुटान रहेको छ। त्यस्तै समूह ए मा साबिक विजेता भारत, मालदिव्स, बंगलादेश र पाकिस्तान रहेको छ। समूह चरणको खेलपछि समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा मेघगर्जन सहित वर्षा हुने र प्रदेश 1 गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.6 डिग्री सेल्सियस, वर्षा 1.6 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:28 भयो भने सूर्यास्त भरे साँझ 6:52 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मुलुकको आर्थिक समृद्धिका लागि बजेट र कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोका कारण जनधनको क्षति, राहत, उद्धार र व्यवस्थापनमा जुट्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5,000 नाग्यो र अमेरिकी सभामुख नेन्सी पेलोसी ताइवान भ्रमणमा, चीनको कड़ा विरोध। यो सँगै बिहान 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।